नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्छौं। सन्दर्भ संवाद पछिल्लो पटक खास गरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सीमाको विषयमा, खास गरी नेपाल सरकारले सार्वजनिक गरेको हाम्रो वास्तविक नक्सा र त्यो नक्सा अनुसारको निशान छाप संशोधन गर्नका लागि प्रस्तुत गरिएको संविधान संशोधन विधेयकबाट पछाडि हटेको हो। भारतीय सञ्चार माध्यमहरूले जसरी नेपाली कांग्रेसलाई जोडेर, नेपालका राजनीतिक दलहरूलाई जोडेर र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत जोडेर अब नेपाल नक्सा संशोधन गर्ने कामबाट पछाडि हटेको छ। लिपु लिम्पियाधुरा र कालापानी भारतीय क्षेत्र थियो र रहिरहनेछ भनेर उनीहरूले नेपाल सरकार र नेपालका राजनीतिक दलहरूप्रति जो प्रकारको आक्षेप लगाएका छन् र उनीहरूले दीपावलीको शैली अपनाएका छन्, के वास्तवमै आजको दिन त्यस्तो भएको हो? कम्तीमा पनि सत्तारूढ घटक नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रैले संविधान संशोधन गर्न सक्दैन, उसलाई आधा दर्जन सांसदहरूको आवश्यकता पर्छ। नेपाली कांग्रेस या जनता समाजवादी पार्टी या राष्ट्रिय प्रजातन्त्र पार्टी, कुनै पनि राजनीतिक दलहरू यति बेला हामी यो नयाँ नक्साबाट असहमत छौं या संविधान संशोधनको विपक्षमा छौं भनेका छैनन्। तर केही राजनीतिक दलहरूको नामै लिएर ती राजनीतिक दलहरूलाई जसरी भारत परस्तको आरोप लागेको छ, यो आरोप भित्रको एउटा पक्ष, एउटा आरोप भित्रको काहीँ न काहीँ यसलाई सही पुष्टि गर्ने आधार भनेको नेपालका राजनीतिक दलहरू विगतमा नेपालको सत्ता नेपाल भित्रै भन्दा पनि दिल्लीमा परेको पानीबाट प्रभावित हुन्छ, या दिल्लीमा चलेको हावाबाट प्रभावित हुन्छ, या दिल्लीबाट आएको आकाशवाणीबाट प्रभावित हुन्छ। त्यो प्रकारको मनोवृत्तिबाट जसरी हामी विगतमा चल्यौं, हामीले 2007 को परिवर्तनपछि 2074 को चुनावसम्म या अन्तिम पटक नेकपामा भएको विवादसम्म काहीँ न काहीँ विदेशीको सुपर ग्लू खोज्यौं हामी भित्रको विवाद टाल्न, या विदेशीकै हामीले कफीको तुफान खोज्यौं हामी भित्रको खुशी मनाउनका लागि। त्यही कारण पनि हरेक सन्धि सम्झौता या सहमति देशभित्रकै दल र समूह बीचमा गर्दा पनि विदेशी प्रतिनिधि राख्ने जो प्रकारको हाम्रो विगतको कुसंस्कार र कुसंस्कृति रह्यो, आज फेरि त्यही चीज हाम्रा बीचमा जसरी हावी हुँदैछ। किन? के नेपाली कांग्रेस भित्र पाकेको खिचडी के हो? कांग्रेसले केन्द्रीय समितिको बैठक आह्वान गरिसकेको छ। त्यसपछाडि संविधान संशोधनमा हामी एकमत भएर उभिन्छौं भनेको छ। गगन थापा लगायतका नेताले फास्ट ट्र्याकबाट यो काम सम्पन्न गर्नुपर्छ भन्नुभएको छ। सत्तारूढ घटक पनि पछाडि हटेको देखिएको छैन। किन? यो भित्रको राजनीतिक परिदृश्य के देख्नुहुन्छ? राजनीतिक विश्लेषक पुरञ्जन आचार्य यति बेला हामीसँग संवादमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौं। पुरञ्जनजी, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। यो लकडाउनको बेला छ, तपाईँ थोरै पछाडि गएर कुराकानी गर्नुभयो भने तपाईँको त्यो कम्तीमा पनि माथिल्लो शरीरको टाउकोसम्म देख्न पाइन्छ। तपाईँको टाउको शरीर पुरै देखिएन भने तपाईँ कति विद्वान हो भनेर यो हामी त भौतिक रूपमा पनि मान्छेको विद्वता नाप्छौँ नि कहिलेकाहीँ। त्यसो भएर तपाईँको आज पानी परेको छ, मर्निङ वाक पनि भएन, लकडाउन पनि छ, यो बिचमा तपाईँसँग कुराकानी गर्ने भयो। दिन कसरी बिताएछ? दिन त अहिले तपाईँसँग कुरा नगरेको भए यहाँ श्रीमतीसँग बसेर ब्याडमिन्टन खेल्थेँ। ब्याडमिन्टन खेल्ने काम चाहिँ तपाईँको एभिन्यू टेलिभिजनलाई चाहिँ दिइहालियो। पानी चाहिँ रुकेको थियो। अब प्रविधिसँग जोडिनको लागि चाहिँ अब हामी त्यति अभ्यस्त छैनौँ। त्यसै कारणले अब टाउको शरीर हात खुट्टा सबै देखिने गरी चाहिँ बस्नलाई अब बिस्तारै बिस्तारै कोरोनाले सिकाउँदै गर्ला होइन। अब एकातिर हामी यसरी छौँ, कोरोनामा लकडाउन छौँ, अर्कोतिर चाहिँ संसारकै राजनीति चाहिँ गरमाइरहेछ। कोरोना जत्तिकै चाहिँ होइन कि कोरोना भन्दा पनि चाहिँ माथिल्लो तहमा गएर विश्व राजनीति, चाहे शक्तिशाली राष्ट्र अमेरिका हुन्, चाहे चीन हुन्, चाहे युरोप हुन्, चाहे छिमेकी भारत होस्, चाहे नेपालकै होस्, सर्वत्र राजनीति चाहिँ गरमाइरहेको छ। अब महामारीलाई राजनीतिले जित्दो रहेछ भन्ने कुराको अहिले म यहाँ तपाईँसँग कुरा गर्दाखेरि बिहानदेखि उठेर संसारमा चाहिँ यो कोरोनाको महामारी, पोस्ट कोरोनाको इकोनोमी, यसले ल्याउने चाहिँ बेरोजगारी के कस्तो छ भनेर विभिन्न अन्तर्राष्ट्रिय चाहिँ समाचारहरू हेर्दै थिए। समाचारहरूमा चाहिँ पिक्चर डरलाग्दो छ होइन।
मान्छेको रोजगारी गुमेका छन्। अमेरिका जस्तो देशमा 3-4 करोडको रोजगारी गुमेको छ। नेपालमा कैयनका गुमेका होलान्, कैयन कुरा बन्द भएका होलान्। त्यस कारणले अब तपाईँले पृष्ठभूमिमा एकदम फोकस गरेर भन्नुभएको चाहिँ नेपालको र भारतको चाहिँ अहिले चलिरहेको जुन चाहिँ सीमा सम्बन्धी चाहिँ विवाद छ, अतिक्रमित भूमिको कालापानी, लिम्पियाधारा र लिपुलेखको त्यो विवादको चाहिँ हस्तक्षेप कसरी होला, संसदबाट चाहिँ संसदमा प्रधानमन्त्रीले नीति र कार्यक्रमदेखि संसदसम्म भरिरहेका कुराहरूलाई चाहिँ कसरी चाहिँ यो चाहिँ अब ल्यान्डिङ होला। जस्तो कोरोनाको एक्जिटको बारेमा हामीले केही सोचेका छैनौँ। यो कोरोनाबाट कसरी एक्जिट हुने, कसरी जाने, होइन, आफै नसोचिकन चाहिँ लकडाउनलाई चाहिँ लामो बनाइरहेकै छ। अब अर्कोतिर अर्थतन्त्र चौपट पारिरहेकै छौँ। संसार खुल्दैछ, हाम्रो देश चाहिँ लकडाउनमाथि लकडाउन थपिरहेको, होइन। यसले के देखिन्छ भने चाहिँ पहिला जतिखेर म चाहिँ अब सिंहदरबारमा एउटा बस्ने अवसर पाएको थियो, त्यतिखेर एउटा चलन खुब थियो क्या, नेपालको राजनीतिज्ञहरू सिँढीको एक स्टेप चढ्छन्, 2 स्टेप चाहिँ तल झरिहाल्छन् भनेर। अहिले ठ्याक्कै अहिले चाहिँ यो सीमा विवाद सम्बन्धमा बडो हौसिएर चाहिँ 2 स्टेप अगाडि बढेको हो। पार्लियामेन्ट पनि, नेपाली काङ्ग्रेस पनि, नेपालको कम्युनिस्ट आन्दोलनको त अब धरातल नै त्यही हो। उसले त एकैपल्ट चाहिँ दोस्रो तेस्रो चौथो सिँढीमा चढिकन 5औँवटा सिँढीमा चाहिँ जम्प हानेको थियो, छलाङ लगाएको थियो। अहिले त्यहाँ थचक्कै बसेको छ है। त अहिले देखिने कुरा के छ भन्दाखेरि चाहिँ अब संसदबाट पास गरेर जुन कार्यसूचीबाट हटायो भन्ने तरिका आएको छ, होइन। अब तपाईँको पृष्ठभूमिको विषय चाहिँ अगर चाहिँ यो तपाईँको बजेट होइन, कोभिड-19 होइन र मेरो ठ्याक्कै पुरञ्जनजी तपाईँसँग ठ्याक्कै आजको विषय चाहिँ तपाईँले भन्नुभयो राष्ट्रपतिले सरकारका तर्फबाट नीति तथा कार्यक्रम सार्वजनिक गर्दा अन्तिममा त्यो 276 मध्येको अन्तिमतिर जसरी नेपालले आफ्नो नक्सा जारी गर्नेछ भन्नुभयो, सरकारले मन्त्री परिषदबाट त्यो निर्णय पनि गर्यो, संविधान संशोधनका लागि संसदमा प्रस्ताव दर्ता पनि गर्यो। तर त्यो जुन गति थियो त्यो गतिमा अहिले हामी अब ब्रेक लगाएको ह्यान्ड ब्रेकै तानेर बसे हो कि जस्तो देखिया छ नि त। त्यही हो विषय चाहिँ। अब त्यो विषय हो भने यो रमाइलो विषय छ हेर्नुहोस्, नेपालको राजनीतिक नेताहरूको चरित्र बुझ्न, होइन, नेपालको भू राजनीतिलाई पनि बुझ्न, नेपालको ऐतिहासिक पृष्ठभूमिलाई पनि बुझ्नको लागि यो तपाईँले त ह्यान्ड ब्रेक भन्नुभयो। ह्यान्ड ब्रेक त एकछिन यसो ट्राफिक जाम भएर फेरि खुलिहाल्छ, होइन। ट्राफिक जाम भएको उकालोमा बस्दाखेरि चाहिँ हामी जस्तो नौसुकिया गाडी ड्राइभरहरूले चाहिँ त्यसलाई रोक्ने गर्छौँ। तर यो ह्यान्ड ब्रेक लागेको होइन। त्यसो भए चाबी नै बन्द गरेर निकालेर उनीहरू चाहिँ ढोका बन्द गरेर बाहिर निक्ल्या हुन् त। चाबी बन्द गरेर ढोका बन्द गरेर स्टार्ट पनि नभएको गाडीलाई फेरि ठेल्नु पर्ने हो कि जस्तो चाहिँ स्थिति आइरहेछ। आफ्नो चाहिँ भएका परिवारका सदस्यहरूलाई पनि चाहिँ उतारेर जस्तो किसिमको। मैले सायद हिजो होला उसको भारतको प्रेस कन्फरेन्स चाहिँ हेरेँ, होइन। त्यसमा नेपालको बारेमा चाहिँ बोलेको छ र त्यहाँ एउटा बिट्विन द लाइन के भेटिन्छ भने अहिले 2 3 कुराहरू चाहिँ महत्त्वपूर्ण यसमा देखिन्छ। एउटा कुरा प्रधानमन्त्रीले जुन यो अन्तिम बुँदामा आफ्नो नीति र कार्यक्रममा ल्याउनु भयो राष्ट्रपतिको माध्यमबाट, त्यो 7औं बुँदामा आउँदाखेरि नि मलाई शङ्का के लागेको थियो भने यो चाहिँ 7औं बुँदामा किन र 1 नम्बर बुँदामा किन परेन भन्ने लाग्यो। मैले कहीँ कुनै ठाउँमा भनेको पनि थिएँ, बोलेको पनि थिएँ। त्यो 7औं बुँदामा राखिसकेपछि 1 देखि 6 मा यो प्राथमिकतामा परेन। यो दबावको बुँदा हो कि जस्तो मलाई त्यहाँ लाग्यो 7औं बुँदामा देख्दाखेरि, होइन। किनभने अहिले मानिसहरूलाई 1 देखि 6 बुँदासम्म के थियो भन्ने कुरा याद छैन, रुचि पनि छैन, त्यो नियमित उहाँहरूको क्रियाकलाप होला, त्यसमा चासो पनि छैन। यो चाहिँ झन्डै 3.3 करोड चाहिँ नेपाल र नेपाल बाहिर बस्ने नेपालीहरूलाई। तर अत्यन्त न्यून प्राथमिकताका साथ 7औं बुँदामा राखेको चाहिँ कुरा चाहिँ के बुझ्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ अब राजनीतिकको अलिकति हामी
चलखेल गरेर चाहिँ यहाँसम्म हुर्क्यौँ होइन, बुझ्यौँ, देख्यौँ, त्यो हेर्दा के देखिन्छ त्यो दबावको चाहिँ सातौँ बुँदा थियो। जनदबावका कारणले गर्दा जनताका अगाडि एउटा राजनीतिमा शब्द हुन्छ नि फेस सेभिङ भन्ने, हामी गरिरहेका त छौँ नि भनेर जनतालाई एउटा भुल्याउने, जनतालाई एउटा चाहिँ थुमथुम्याउने, जनतालाई एउटा ललिपप दिने, यो मात्रै देखियो। त्यो जनताकै लागि त्यसरी सोचेको पनि थियो र सातौँ बुँदामा परेको थियो भने चाहिँ अहिले पनि जनता चाहिँ त्यसलाई लालिपप भन्न ठानिरहेका छैनन् होइन। तर होइन, आफ्नो कुर्सी चाहिँ अत्यन्तै चाहिँ 8 सेक्टरको भुइँचालोबाट चाहिँ हल्लिरहेको छ। त्यसबाट चाहिँ त्यो भुइँचालोलाई रोक्नको लागि कसरी चाहिँ अब कुन चाहिँ सक अब्जर्भ दिने भन्दाखेरि चाहिँ यो एउटा उपायको खोजी पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई पनि चाहिँ मिलाउन नसकेर होइन, अब आफ्नो पृष्ठभूमिको चाहिँ गुम्दै गइरहेको अवस्थाबाट पनि चाहिँ माथि उठ्न, जस्तो उग्र राष्ट्रवादको पृष्ठभूमिमा चाहिँ अहिले खड्ग ओलीको सरकार चाहिँ निर्माण भएको हो, देशभरिको जनमत पनि त्यसैमा भएको हो होइन। ती सबै कुराहरू चाहिँ सुविचारित रूपमा भएको भए यो प्राथमिकता नम्बर 1 मा हुन्थ्यो होला मेरो अन्दाजमा, यो नीति र कार्यक्रमको। सातौँमा हुने बित्तिकै किन्तु र परन्तुहरू धेरै नै लाग्यो त्यसमा। अब अलिकति के थियो भन्दाखेरि चाहिँ अलिकति झोक पनि थियो होला। प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गर्न पटक पटक सोच्दाखेरि मैले थाहा पाएसम्म त्यस्तै भारत स्थित नेपालका राजदूत निलाम्बर आचार्यले त्यहाँ चाहिँ आफ्नो कूटनीतिक चाहिँ भनौँ न एउटा चाहिँ मर्यादा सहित भेटेर यो जसरी चाहिँ त्यहाँको रक्षा मन्त्रीले त्यसलाई उद्घाटन गर्नुभयो, यो उद्घाटन पछि उहाँले चाहिँ अब मैले चाहिँ आफ्नो स्रोतबाट सुनेसम्म उहाँले त्यहाँ भेट्नको लागि चाहिँ के मात्रै गर्नु भएन, नेपालका चाहिँ नेपालसँग चाहिँ सम्बन्ध जोडिएका मानिसहरूलाई आयल कायल गर्नुभयो, भेट्नुभयो, गुहार्नुभयो, तर सबैको तर्फबाट के आयो भने चाहिँ भारतका प्रधानमन्त्री यो विषयमा कुरै सुन्न चाहँदैनन्। त्यहाँनिर तपाईँलाई रोकेर अलि बढी स्पष्ट हुनका लागि तपाईँसँग सूत्र पनि छ, तपाईँसँग विश्लेषण पनि छ, तपाईँसँग ज्ञान पनि छ। तीनटै चिजको त्रिवेणीमा उभिएर तपाईँलाई मैले सोधेको चाहिँ नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग अनौपचारिक रूपमा कुराकानी गर्न धेरै पहल गर्नुभएको थियो, सक्नु भएन। भारतमा जो हाम्रो निलाम्बर आचार्य हुनुहुन्छ उहाँ देशको प्रतिनिधि हो, उहाँले पनि सम्बन्धित निकायमा कुराकानी गर्न सबै प्रकारका पहल गर्नुभयो, सक्नु भएन। त्यसैको परिणति स्वरूप कुनै न कुनै रूपमा सरकारले यो कदम उठायो होइन। त्यसैको परिणति होइन, भारतले त्यो पनि एउटा त्यो सम्पूर्ण आयाम त्यो होइन, तर के हुन्छ भन्दाखेरि चाहिँ त्यसको असर चाहिँ पर्छ। कुराकानी हुन पाएको भए सायद मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब पहिलो कुरो त क्लियर के हुनु पर्यो भने प्रधानमन्त्रीले यो उठाएको कदम चाहिँ र उठाउने जुन तौर तरिका छ नि, पार्टीमा नउठाइकन अपोजिसनसँग कुरा नगरिकन एकैपल्ट सर्वोच्च संसदमा जुन लिएर जानुभएको छ र त्यहाँ गएर चाहिँ म्यान्डेट माग्नु भएको छ, त्यो चाहिँ मलाई सबैभन्दा उहाँको अहिले यताको यो शासनकालको सबैभन्दा धेरै लोकतान्त्रिक र बोल्ड कदम लाग्यो। गर्ने कुरा त्यही नै हो। गर्ने कुरा पार्टीभित्र छलफल गरेको भए, प्रतिपक्षमा छलफल गरेको भए या बाहिर छलफल गरेको भए फेरि पनि विभिन्न तत्त्वले यतै उहाँलाई भड्काइसक्न सक्थ्यो। अहिले उहाँले यो यसरी चाहिँ पार्लियामेन्टमा उभिएर अहिले मलाई थाहा छैन भूगोल चाहिँ नेपालको अस्तित्वमा आउनको लागि कति वर्ष लाग्छ होइन। अब इजरायल बन्नको लागि 1000-2000 वर्ष लागे जस्तै होइन। अब चाहिँ हङकङ र मकाउलाई चाहिँ चाइनाले लिनको लागि 100 वर्ष पुरे जस्तै, या अब नेपालले त्यो आफ्नो भूभागलाई चाहिँ जसरी रजिस्टर्ड गरेको छ, दावा गरेको छ, केही हतार छैन। कूटनीतिमा कैयन चाहिँ सीमा विवादहरू लामो समय डिप फ्रिजमा बस्छन्, तर आफ्नो दावा, आफ्नो रजिस्ट्रेसन, आफ्नो क्लेम छोड्नु हुँदैन। प्रधानमन्त्रीलाई यो कुरोमा चाहिँ मैले चाहिँ थुप्रै आलोचना गर्दै पनि यो कुरोमा प्रधानमन्त्रीले यही कुरा सचिवालयमा गर्नुभएको भए, सर्वदलीय बैठकमा गर्नुभएको भए, या यही कुरो चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नो पार्टी केन्द्रीय कार्य समितिमा गर्नुभएको भए त्यहाँ चाहिँ के हुन्थ्यो भन्दा चाहिँ पक्ष र विपक्षमा चाहिँ नेपाल बाँडिन्थ्यो। अहिले अब प्रधानमन्त्रीले किन यसमा चाहिँ फेरि चाहिँ संसदमा लिएर गएर भोटिङ गराउन आँट गराउनु भएको छैन मैले बुझ्न सकेको। हो त्यहाँनिर मैले तपाईँलाई रोकेर सोध्न खोजेको जो गति उहाँको, जो उहाँले चाहिँ एक प्रकारको बलिष्ठ इच्छा शक्तिका साथ नक्सा सार्वजनिक गर्ने निर्णय गर्नुभयो,
राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रममा बोल्न लाउनु भयो, तर त्यही चिज अनि संविधान संशोधन प्रस्ताव पनि दर्ता गराउनु भयो, तर कार्यसूचीमा गएर हटिसके पछाडि कतिपय मान्छे प्रधानमन्त्रीलाई दोष दिइरहेछन्, कतिपय मान्छे सत्तारूढ दललाई दोष दिइरहेछन्, कतिपय मान्छे प्रतिपक्षीलाई दोष दिइरहेछन्, कतिपयले यो लकडाउनमा अब प्लेन चढेर आउन पनि मिल्दैन, गाडी चढेर आउँदा पनि थाहा हुन्छ, तर कोही न कोही यहाँ केही त्यस्तो दूत आयो कि भनेर त्यस्तो हल्ला हङ्गामा पनि गरिरहेछन्। यो भित्रको खेलो फड्को साइन्समा एउटा क्याटलिस्ट भन्छ नि, उत्प्रेरक, त्यो के होला भन्ने चाहिँ सबभन्दा अहिले चाहिँ गुप्तचरी गर्नुपर्ने विषय चाहिँ यही भएको छ। अनि यसमा गुप्तचरी चाहिँ नगरौँ। मेरो विचारमा जुन साहस र जुन अदम्य चाहिँ ऊर्जाको साथ प्रधानमन्त्रीले संसदमा बोल्नुभयो, संविधान संशोधनको प्रस्ताव राख्नुभयो, ठिक छ। उहाँलाई चाहिँ यो लाग्छ कि चाहिँ यसमा राष्ट्रिय सहमति गर्ने र भू राजनीतिलाई पनि के छ भन्दाखेरि चाहिँ त्यो संवेदनशीलतालाई पनि बुझेर म यसलाई चाहिँ सबैको चाहिँ सहमतिमा पास गराउँछु भन्ने लागेको थियो भने उहाँले त्यो संसदको कार्यसूचीको विषय बनाउनु हुँदैन। त्यसको लागि उहाँले समय लिनु पर्थ्यो। अब संसदको कार्यसूचीको विषय बनेर त्यसबाट चाहिँ यो र त्यो बहानामा हटिसकेपछि प्रधानमन्त्रीको जुन त्यो ऊर्जा, शौर्य र साहस थियो नि, त्यो चाहिँ पल्टेर यहाँ कसैलाई दोष जाँदैन। माधव नेपालजीलाई पनि जाँदैन, प्रचण्डजीलाई पनि जाँदैन, जतिसुकै चाहिँ जेसुकै भने पनि शेरबहादुरजीलाई पनि जाँदैन। आज यो मुलुकको स्टेरिङ नेपाली जनताले प्रधानमन्त्री केपी ओलीलाई दिएका छन्। उहाँले यसलाई खाल्डोमा लगाएर हाल्नुहुन्छ कि उहाँले यो नेपालीहरूको स्वाभिमान जोगाउनुहुन्छ कि उहाँले अझै कोरोना भयभीत बनाउनुहुन्छ कि उहाँ यी सबै कुराको इतिहासले उहाँसँग भोलिको दिनमा अहिले पनि उत्तर खोज्दछ। अहिले उहाँले हो ठिक छ, उहाँले चाहिँ भित्रबाट देशभित्रको चाहिँ पार्टीको व्यवस्थापन गर्ने त्यो मलाई मतलब छैन। म तपाईँ हामीलाई उहाँले पार्टीको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन, उहाँले सचिवालय मिलाउनु पर्छ कि पर्दैन, उहाँले चाहिँ प्रतिपक्षलाई उहाँलाई म्यान्डेट छ, सार्वभौम म्यान्डेट छ, जनताले दिएको। र यो यसमा उहाँले चाहिँ किनभने यो उहाँले जसरी चाहिँ नीति र कार्यक्रममा राखेर अगाडि बढाउनु भयो, मान्छेहरूले चाहिँ यसमा शेरबहादुर दिएको सल्लाह हो, यो माधव नेपालले दिएको सल्लाह हो भनेर त्यो कन्स्पिरेसी थ्योरी भन्न सक्लान्, गसिप्स गर्न सक्लान् होइन। त्यो रमाइलो पछि हो, किनभने गसिप्समा रमाइलो पनि हुन्छ। तर यहाँनिर पुरञ्जनजी, प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई सम्पूर्ण दलहरूको अपनत्वको, किनभने यो दलीय विषय होइन, यो राष्ट्रिय विषय हो, 3 करोड नेपालीको विषय हो भनेपछि सबै दलहरूलाई एक बनाएर लैजान्छु भनेर उहाँले केही समयका लागि कार्यसूचीबाट झिक्नु भएको रहेछ भन्ने उहाँलाई शङ्काको सुविधा दिन मिल्दैन? त्यो मिल्छ। उहाँले भन्नु पर्यो, उहाँले फेरि के भन्नु पर्यो भने मैले चाहिँ सिँढी चढ्दाखेरि हतार गरेँ, यो विषय ल्याउँदाखेरि नीति र कार्यक्रममा ल्याउँदाखेरि मैले पार्टीको सहमति पनि लिन। त्यसको प्रक्रिया नै अर्को हुन्छ कि त्यसको प्रक्रिया चाहिँ सुरुवातदेखि नै त्यसमा चाहिँ यो राष्ट्रिय सहमतिको विषय हो, यो अन्तर्राष्ट्रिय सहमतिको पनि विषय हो। यो ठिक छ, काला पानी र यो हामी चाहिँ हाम्रो आफ्नो भूभाग जुन चाहिँ छ, भारतले त्यहाँ चाहिँ सेना राखिरहेको छ, यो भूभाग हाम्रो हो र यसलाई हामी आजको मितिबाट फर्काउनको लागि पहल गर्छौँ। र यसको पहिलो स्टेप भनेको राष्ट्रिय सहमति हो, दोस्रो स्टेप भनेको कूटनीतिक पहल हो, तेस्रो स्टेप भनेको चाहिँ हामी यसलाई चाहिँ नयाँ ढङ्गले नक्सा जारी गर्छौँ, चौथो स्टेप भनेको संविधान संशोधन गर्छौँ। त्यो एउटा चाहिँ क्रोनोलोजिकली त्यो एउटा प्रोग्राम सहित आएको भए त्यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। तर उहाँले जे अहिले तथापि प्रधानमन्त्री बोल्नु भएको छैन, बोलेको भए राम्रो हुन्थ्यो। तपाईँले जो भन्नुभएको छ उहाँ फेरि समयमा बोल्नु होला, तथापि त्यो बिचमा पनि राष्ट्रवासीका नाममा सम्बोधन गर्नुभएको छ टेलिभिजनबाट। तर नेपाली कङ्ग्रेसले समय माग्यो। नेपाली कङ्ग्रेसको एकजना नेताले के भन्नुभयो भने हाम्रो संसदीय दलले निर्णय गरे पनि हुन्थ्यो, तर धेरै पदाधिकारी या नेताहरू संसदमा हुनुहुन्न, त्यसकारणले केन्द्रीय समितिको 5 मिनट हामी बैठक गर्छौँ, त्यस पछाडि एकमत भएर हामी मत हालिहाल्छौँ, फास्ट ट्र्याकबाटै यसलाई पारित गर्ने हो भन्नुभएको छ। काङ्ग्रेसले केन्द्रीय समितिको बैठक पनि बोलाइसकेका छ। यो अवस्थामा अब नियतमा किन शङ्का गर्ने त भने? होइन, नियतमा शङ्का नगर्ने। त्यो हो भने त्यो बाटोलाई चाहिँ हामीले कुरेर बस्दाखेरि केही फरक पर्दैन। प्रधानमन्त्रीले त्यो कुरो चाहिँ भनिदिनुपर्छ। यो कुरोमा प्रधानमन्त्रीले डेली आएर बोल्नुपर्छ। मैले यो कुरो कार्यसूचीबाट हटाएको हो भने, किनभने मैले भनिहालेँ 7 वटा बुँदा मध्ये 6 वटा बुँदामा कसैको कुनै किसिमको अहिले चासो छैन होइन। हो, कोरोनाले मान्छेको जीवन जनजीविका सबै अस्तव्यस्त भएको छ। त्यसलाई त्यसमा प्रधानमन्त्री शङ्का गर्ने ठाउँ हो नि। प्रधानमन्त्री एकातिर चाहिँ देशको
त्यसमा भएको चाहिँ यो मेडिकल चाहिँ रिसेसन, इकोनोमी रिसेसन, यी सबैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ ठिक ढङ्गले ट्याकल गर्न सक्नु भएको छैन हैन। अब यस बीचमा एउटा पनि बेड चाहिँ भन्नु संक्रमित रोगको बेड एउटा पनि थपिएको कुनै सूचना आएको छैन। आज 60 दिन नागिसक्यो। त एकातिर चाहिँ उहाँको गभर्नेन्स र चाहिँ उहाँले चाहिँ जुन ढङ्गले क्राइसिसलाई चाहिँ बुझ्नु पर्ने थियो, हिजोको बजेट पनि मैले सुने, मलाई चाहिँ त्यो बजेट गरिनेछ र परिनेछ, 1 वर्षभित्र यतिवटा बेड बनाइनेछ, त्यो जस्तो मलाई फाल्तु चाहिँ अब अर्थमन्त्रीजी एउटा चाहिँ विद्वान पनि हुनुहुन्छ, तर उहाँको त्यो कुरा सुन्दाखेरि त मलाई चाहिँ अचम्म र आश्चर्य लागेको थियो। त्यो कुरा पछि गरौँला। अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ ठ्याक्कै लाएर के छ भने उहाँहरू बसेर ठिक छ, कङ्ग्रेसले आफ्नो केन्द्रीय कार्य समितिको बैठक चाहिँ बसाउनु पर्छ, उसले त्यसको अपनत्वलाई चाहिँ बृहत चाहिँ दायरामा लिएर जानुपर्छ। यो काङ्ग्रेसको समस्या हो। यो मुलुकको प्रधानमन्त्रीले यसलाई चाहिँ मैले भनिहालेँ प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी जस्तो दललाई कुर्दाखेरिमा यो केही समय मानौ 1 हप्ता, केही समय 4 दिन, किनभने 1962बाट त हाम्रो भूमिमा बलात् रूपमा भारतीय सेना बसेकै छ। हाम्रो भूमि आजको दिनमा उसले हाम्रा भूमिमा बसेका नागरिकलाई विभिन्न प्रकारका प्रलोभन दिएर नागरिकता दिएर बसेको छ। त्यो चिजलाई 4 दिन प्रमुख प्रतिपक्षी दलले माग्यो, त्यस कारणले त्यस पछाडि उहाँले सबै दलको सहमतिमा मतदान गराउनु भयो र देशका सबै दललाई एक ठाउँमा उभ्याउनु भयो भने त फेरि धन्यवादको पात्रै हुनुहुन्छ नि। एकदमै होइन, त्यो कुरो चाहिँ ट्रान्सपरेन्ट हुनु पर्यो नि। त्यो कुरो ट्रान्सपरेन्ट हुनु पर्यो। के भन्दाखेरि चाहिँ यो प्रतिपक्ष दलले मागेको अनि त्यसमा लुकाउनु पर्ने कुरा के छ र? आम नेपाली जनतालाई प्रधानमन्त्रीले मैले यो कार्यसूचीमा हटाएको यस कारणले भनेर 1 मिनेटको लागि चाहिँ बोल्ने भइहाल्यो। तर त्यहाँनिर एउटा आरोप प्रत्यारोप देखियो पुरञ्जनजी। तथापि त्यो काङ्ग्रेसले चाहिँ आफ्नो आधिकारिक विज्ञप्तिमै लेखाएको छ, सत्तारूढ घटकका तर्फबाट या सरकारको तर्फबाट त्यो प्रकारको चाहिँ स्पष्टीकरण आएको छैन। तपाईँले भने जस्तो स्पष्ट रूपमा उहाँको प्रमुख सचेतकले नै भनिदिया भए पनि सहज हुन्थ्यो होला हैन। काङ्ग्रेसलाई चाहिँ अहिले एउटा डर जस्तो देखिन्छ, यो कार्यसूचीबाट हटेको या मतदानमा पछाडि सरेको चाहिँ काङ्ग्रेस यो अडानबाट हट्यो भन्ने आरोप लाग्छ कि भनेर उहाँहरू यति धेरै तर्क र तर्कना गर्न थाल्नु भएको छ। यो जरुरी छ होइन? अब हेर्नुहोस्, काङ्ग्रेसको पृष्ठभूमि र काङ्ग्रेसको चाहिँ सम्बन्धहरू, नेपालको राजनीतिका चाहिँ विभिन्न चरणका चाहिँ आन्दोलनहरू, यो सबै हेर्दाखेरि काङ्ग्रेसले जुन ढङ्गले, त्यो पनि शेरबहादुरजीको स्वभाव हेर्दाखेरि जुन ढङ्गले चाहिँ उहाँ जानुभयो, यो अहिलेको प्रधानमन्त्री राखेको प्रस्तावमा जानुभयो, त्यो नै चाहिँ अभिभूत गर्ने खालको छ। त्यो तपाईँलाई यति पनि अपेक्षा थिएन यस्तो राष्ट्रिय मुद्दामा एकमत हुन्छ भन्ने? मलाई थिएन त्यो। मलाई काङ्ग्रेस यसरी अभिभूत भएर चाहिँ एउटा रचनात्मक चाहिँ प्रतिपक्ष हुन्छ र चाहिँ त्यसमा पनि शेरबहादुरजीले चाहिँ त्यसलाई त्यो चिजलाई चाहिँ यसरी ग्रहण गर्नुहुन्छ, यो बुँदा नम्बर 7 लाई भन्ने कुरामा काङ्ग्रेसीहरू पनि धेरैलाई थिएन। मलाई मात्रै होइन, काङ्ग्रेस थिएन। यहाँनिर तपाईँलाई शेरबहादुरजी आजको, किनभने काङ्ग्रेसको आजको आधिकारिक सभापति, निर्वाचित सभापति उहाँ हो, त्यस कारणले पनि उहाँ संस्था नै हो। तपाईँलाई शेरबहादुर देउवा या काङ्ग्रेस पार्टीमाथि शङ्का लाग्नुको कारण ऊ खास गरी दक्षिणतिरको छिमेकीसँग जोडिएर आफ्नो राष्ट्रियतामा के अब्बल दर्जाको छैन? होइन, नेपाली काङ्ग्रेसले लिएको बिपी कोइरालाको सारा लिटरेचरहरू पढ्दा, यसको इतिहास हेर्दा, यसले जतिको दुःख भारत बस्दाखेरि अब हामीले अब कन्स्पिरेसी थ्योरीलाई विश्वास गर्ने हो भने भारतमा बसेर एक्जाइलको पोलिटिक्स गर्दा नेपाली काङ्ग्रेसका बिपी लगायत त्यहाँ बस्ने हजारौं कार्यकर्ताहरूले दुःख पाएको मैले मेरो आँखाले देखेछु, राइट? तर त्यही भारतमा बस्ने अधिकांश कम्युनिस्टहरू, इन्क्लुडिङ चाहिँ के छ भन्दाखेरि चाहिँ पुष्पकमल दाहालजी लगायत चाहिँ अरू कम्युनिस्ट कार्यकर्ताहरू त्यहाँ बस्दाखेरि चाहिँ शौकले बसेको चाहिँ यो पनि चर्चामा छ हैन। त्यसकारणले नेपालमा काङ्ग्रेसलाई चाहिँ धेरै हदसम्म चाहिँ भारतले नस्वीकार्नु पर्ने कारणहरू धेरै छन्। त्यसमध्येको एउटा कारण मलाई के लाग्छ भने काङ्ग्रेसको जुन चाहिँ उत्पत्ति कालदेखि चाहिँ यहाँसम्म आउँदा यसको पृष्ठभूमिमा चाहिँ अब त्यो राष्ट्रवादको घुम्नुगी, जुन ढङ्गले अन्तर्राष्ट्रिय राष्ट्रवादलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ अब नेपालमा भन्नुपर्ने हो त्यो नभनेर भारत विरोधी राष्ट्रवाद नेपालभित्र भन्छन् हैन। काङ्ग्रेसको चाहिँ एउटा चाहिँ कुनै पनि कुरा सुन्दर पक्ष छ भने म धेरै क्रिटिक्स गर्छु काङ्ग्रेसको, तर कुनै कुरा सुन्दर पक्ष छ भने यसको चाहिँ नेपालको राष्ट्रवादसँग यो चाहिँ सामाजिक रूपले माटोसँगै जोडिएको छ। तर तपाईँले यसो भन्दै गर्दा पनि भारतको विरोध गर्ने कुरामा चाहिँ काङ्ग्रेस गल छ
भारतको विरोध गर्ने कुरामा काङ्ग्रेस चुप लाग्छ। अहिले पनि काहीँ न काहीँ काङ्ग्रेसलाई नै भारतले चाहिँ मन्त्रणा गर्यो, त्यस कारणले यो ढिलाढाला सुरु भयो, यो आरोपभित्र दम छैन? अहिले छ, अहिलेको दुईटा छ कन्स्पिरेसी थ्योरी। तपाईँले चाहिँ नेपाली काङ्ग्रेसको कारणले गर्दा नेपाली काङ्ग्रेसको चाहिँ अब भनौँ न ब्रोडर फिलोसफी, छिमेकी भू राजनीति, यसको चाहिँ भ्यालुले गर्दा भारतलाई यो ढङ्गले चित्त बुझाएर काङ्ग्रेसका नेताहरू चाहिँ यसलाई चाहिँ यो कन्फ्रन्टेसनमा जान नचाहन सक्छन् भन्ने एउटा यो थ्योरी स्ट्यान्ड गर्छ, नगर्ने होइन। त्यसको पछाडिका कारणहरू विभिन्न छन् होइन। नेपालको डेमोक्रेटिक मुभमेन्टहरू, त्यसमा भारतले गरेको सहयोगहरू, त्यसलेमा भारतले गरेका मिचाहा प्रवृत्तिहरू, यो सबै पनि चाहिँ सम्झना योग्य होला होइन। त्यसमा पनि चाहिँ जुन चाहिँ पृष्ठभूमि छ नेपालमा अहिले सत्ता निर्माण भएको, त्यो भनेको चाहिँ भूकम्पमा भएको भारतको नाकाबन्दी नै हो होइन। त्यस कारणले अब त्यो या के देखिन्छ, अर्कोतिर अर्को थ्योरी पनि छ। स्वयं प्रधानमन्त्री चाहिँ अर्को पनि कन्स्पिरेसी थ्योरी त्यत्तिकै समानान्तर रूपमा अहिले चलिरहेछ नेपालमा। प्रधानमन्त्रीले एउटा राष्ट्रवादको फेरि द्विगुल चाहिँ फुके, बाँसुरी चाहिँ बजाए, धुन राम्रो आयो होइन। तर प्रधानमन्त्री र कम्युनिस्ट पार्टी स्वयं चाहिँ अहिले चाहिँ डरमा छ कि यसलाई कुन हदसम्म कसरी चाहिँ अगाडि बढाउने। किनभने जुन ढङ्गले भारतीय संस्थापन पक्षले यसलाई बोकेको छ, यद्यपि भारतका चाहिँ इन्टेलेक्चुअलहरू, पोलिटिकल एनालिस्टहरू, भारत नेपाल सम्बन्धलाई नजिकबाट हेर्नेहरूको तमाम कमेन्ट्सहरू मैले हेर्दैछु। नेपालप्रति उनीहरूको अत्यन्तै ठुलो सदाशयता छ होइन। त्यो अलिकति चाहिँ सी र बी लेभलको इन्डियाको मिडिया नहेर्ने हो भने, खास गरी चाहिँ टेलिभिजन मिडिया, धेरै चाहिँ इन्डियाका चाहिँ बुद्धिजीवी वर्गले, त्यहाँका चाहिँ गम्भीर व्यक्तिहरूले नेपालमाथि भारतले गरेको यो एकहोरो चाहिँ मिचा प्रवृत्तिले छिमेकी हाम्रो गुम्दैछ भन्ने कुराको चिन्ता प्रशस्त भेटिन्छ। अब यहाँ दुईटै थ्योरी समानान्तर गरिरहेको छ। एकातिर अब काङ्ग्रेस के यो एक्सट्रिम बाटोमा जाला, यो काङ्ग्रेसको आफ्नो हिस्ट्री, यसको चाहिँ सांस्कृतिक विरासत जाला, भारतसँग टोटल कन्फ्रन्टेसन गरेर अझ सिधा भनौँ न काङ्ग्रेस भारतसँग हिजोदेखि भोगिरहेको आरोप, तपाईँले र मैले एउटा संवाद गरेका थियौँ, तपाईँलाई कति स्मरण छ, काङ्ग्रेसको केन्द्रीय समिति बैठकभित्रै त भारतसँग नजिक कि म, अर्थात् भारतको प्रतिनिधि म कि त भनेर झगडा गर्ने सम्मका राजनीतिक प्रवृत्ति पनि विगतमा कुनै न कुनै कालखण्डमा हामीले देखायौँ भनेर जो हामीले कुरा गरेका थियौँ। आज त्यो कुराकानी फेरि सान्दर्भिक हुन्छ होला। अहिले भारतीय सञ्चार माध्यमहरूले या भारतका केही त्यस्ता मान्छेहरूले के भनिरहेका छन् भने, हाम्रो मित्र काङ्ग्रेसले नेपालको चीनले परिचालित गरेको कम्युनिस्टलाई देखाइदियो र सरकार पछि हट्न बाध्य भयो, उनीहरूको विश्लेषण होइन। त्यो विश्लेषण मैले पनि सुनेको छु। त्यो विश्लेषणमा चाहिँ सबभन्दा ठुलो कुरो त भारतको जुन मिडियाको लाई हामी जुन कोड गर्छौँ नि, भारतको जुन मिडिया, अब भनौँ न यो आज तक, एबीपी न्युज, जी न्युजहरू, अब यो न्युजहरू भारतकै लागि पनि दुर्भाग्य भइसक्यो। भारतकै लागि, भारतका जनता जो चाहिँ सुशिक्षित हुन चाहन्छन् राम्रो समाचारको, त्यस कारणले त्यो मिडिया सुनेर हामीले यहाँ धारणा बनायौँ, हाम्रो राजकाज चल्न थाल्यो भने त्यो दुर्भाग्य हुन्छ। तर हामीलाई त डर भयो नि, हाम्रा आम सर्वसाधारणलाई डर भयो, किनभने आज सूचनाको युग छ होइन। हिजो क्लिन फिल्ड लागू गर्ने भन्दा लागू गर्न पनि सकिएन। पैसा तिरेर हेरेको टिभीमा आफ्नो देशका विरुद्धमा, आफ्नो देशको राजनीतिक दलका विरुद्धमा बक चलेको चलेछ, त्यो सुन्नुपर्ने र शङ्का गर्नुपर्ने। किन केही सुने पछाडि त शङ्का लाग्छ नि, तपाईँका बारेमा मैले केही सुने भने शङ्का गर्ने कि नगर्ने, मान्छेको मन त त्यस्तो प्रकारको रहेछ नि। यस्तो छ नि अब रायनजी, अब तपाईँले भन्नुभएको कुरा यो कुरो ठिकै हो, यो कुरो एउटा भावनाबाट बग्छ। आम मानिसहरूले चाहिँ अब के बुझे भने हाम्रो कालापानी लिम्चुवा धारा चाहिँ फर्किने भयो भन्ने बुझे होइन। हाम्रो नीति र कार्यक्रममा परेपछि फर्किने त अहिले तत्काल फर्किनेवाला छैन। त्यस्तै चाहिँ इन्डियन मिडियाहरूले, तपाईँले अस्ति आज 3-4 दिन अगाडिको मैले चाइनाको 5-6वटा पत्रिका हेरेँ, सबै पत्रिकामा नेपालको बारेमा खबर छ। जसरी इन्डियन मिडिया, केही मिडियाहरूले चाहिँ यसलाई यो चाहिँ चाइनिज चाहिँ इस्टाब्लिसमेन्टको चाहिँ थ्योरी हो, यो नेपालको उसाट भनेर भनिरहेका छन्। पिपुल्स चाहिँ डेलीदेखि लिएर 5वटा अङ्ग्रेजी पत्रिका चाइनाबाट निस्किने, पेकिङ र सङ्घाईबाट निस्किने, मैले त्यसलाई चाहिँ फलो गरेको थिएँ। ती सबैमा नेपाल चाहिँ, नेपालमाथि चाहिँ भएका पनि र नभएका पनि आरोपहरू चाहिँ भारतले चाहिँ गरिरहेको छ भनेर, अझ हुँदा पाकिस्तान पनि जोडेको छ होइन। त्यस कारणले अब यो अन्तर्राष्ट्रिय मिडियाले हामीलाई कसरी प्रस्तुत गर्छन्, के गर्छन्, त्यो बुझ्नुपर्छ, हेर्नुपर्छ। त्यो त म जान्न, आज म त्यता जान्न। म तपाईँसँग 3टा शब्द तपाईँका लागि म प्रयोग गर्छु। तपाईँ काङ्ग्रेसलाई माया गर्नुहुन्छ, सत्य।
तपाईँ काङ्ग्रेसको आजको नेतृत्वलाई विश्वास गर्नुहुन्न सत्य, तपाईँ काङ्ग्रेसमा आज प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्न सत्य। यो ठाउँमा उभिएर हेर्दा काङ्ग्रेस त अहिलेको राष्ट्रियताको मुद्दाबाट कुनै न कुनै रूपमा खुट्टा कपायो भन्ने कुरा सत्य हो कि होइन? होइन, हेर्नुहोस्, तपाईँ त्यति मात्रै बुझ्नु, म फेरि काङ्ग्रेसलाई बुझिँदैन। अर्को म तपाईँलाई 3टा सत्य भन्दैछु। कोल्ड वारको फेजमा नेपालमा पञ्चायतसँग लडेर आएका शेरबहादुर, रामचन्द्र या चाहिँ यो उमेरका जो अहिले 70 र 75 को 80 को बिचमा छन्, तपाईँले भन्नुभएको कुरा त्यहाँ यो सत्य लागू हुन्छ है। एक, अहिले जो चाहिँ नयाँ उमेर, नयाँ जोस, नयाँ जागरबाट आएका चाहिँ युवाहरू छन् जसले चाहिँ सबै कुराहरूलाई चाहिँ स्वतन्त्र रूपमा बुझ्न खोज्दछन् र धेरै हदसम्म कन्स्पिरेसी थ्योरीमा विश्वास पनि गर्दैनन्, ती युवाहरूको दबाब चाहिँ अहिलेका यी बुढा काङ्ग्रेसीहरूमाथि जबरजस्त छ। जस्तो तपाईँलाई म त्यसको उदाहरण दिन सक्छु। गगन थापाले नि फास्ट ट्र्याक किन भन्नु पर्यो? किन रामशरण महत या महेश आचार्य या चाहिँ तपाईँलाई भनौँ न अर्जुन केसी या चाहिँ रामचन्द्र पौडेलले भन्दैनन्, भन्न सक्दैनन्। उनीहरूको एउटा राजनीतिक संस्कार छुट्टै छ, स्कुलिङ पनि छुट्टै छ। त्यसो भए यसरी जाम यसलाई अलि अझ मूर्त बनाऊँ त। काङ्ग्रेसमा यति बेला त्यसो भए आन्तरिक रूपमा मन सही, तर एउटा द्वन्द्व चलिरहेको छ। युवा गगन थापा लगायतका युवा पङ्क्तिहरू यो राष्ट्रियताको मुद्दा हो, एक ठाउँमा उभिनुपर्छ, भारत के गर्छ उसको कुरा उसलाई सोच्न छोडिदिउँ, तर हामी गरिजाउँ भन्नेमा छन्। अर्को पाटो तपाईँले भनेको त्यो 70 देखि 80 या 60 भन्दा माथिको तबका जो हिजोको दिनमा पनि नेपालमा मन्त्री हुने या नहुने कुरामा दिल्लीतिर एकचोटि कम्ती पनि फर्किन्थ्यो, सूर्य नमस्कारै गरे नि गरोस्, केही पनि मतलब भएन होइन। त्यो पक्ष चाहिँ आजको दिनमा पनि खुट्टा कपाइरहेछ। खुट्टा कमाएको म भन्दिनँ, त्यो पक्ष चाहिँ के छ भने त्यसले त्यही अब थुप्रै आन्दोलनहरूको चाहिँ सहभागी भएको छ, नेतृत्व लिएको छ। त्यो चाहिँ तपाईँलाई चाहिँ स्वतन्त्र रूपले सोच्न सक्दैन, खालि देशको बीचको मात्रै र नेपाली जनताको बीचको मात्रै कुराहरू सोचेर अगाडि बढ्न सक्ने त्यो कोल्ड वारको त्यो लेन्सहरू छ। त्यो तपाईँलाई अब काठमाडौँको तपाईँ कतिको काठमाडौँ चिन्नुभएको छ होइन, मभन्दा धेरै पनि चिन्नुभएको होला। काठमाडौँको आजको कुनै पनि भारदारी सभामा जानुहोस्, चाहे तपाईँ विश्वबन्धु थापाको कुरा सुन्नुहोस्, यहाँ धेरै ठुलो पङ्क्ति छ होइन, जसले चाहिँ कर्मचारी तन्त्र, मिलिट्री तन्त्र, न्यायिक तन्त्र, यो इस्टाब्लिस जो प्रोसेसहरूको र तिनीहरूको बैठकको कुरा सुन्नुभयो भने उनीहरूले यी सबै कुराहरू चाहिँ भारतलाई जिम्मा लगाइदिन्छ। भारत एउटा ठुलो षड्यन्त्रकारी हो भनेर स्थापित गरिदिन्छ। त्यसकारणले त्यो असर चाहिँ हिजो विश्वप्रसाद कोइरालालाई पनि थियो, गिरिजाप्रसाद कोइरालालाई पनि थियो, कृष्णप्रसाद भट्टराईलाई पनि थियो होइन। यो कन्स्पिरेसी थ्योरीहरू संसारमा बडो मजाले बिक्दछन्। काङ्ग्रेसभित्र त्यो विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ अब छैनन्, तर हिजोका विद्यार्थीहरू अहिले चाहिँ नेता भएका छन्, चेला भएका छन्। त्यसमध्येमा मैले तपाईँलाई अघि केही चाहिँ अब नामै पनि लिए, उनीहरू डराउँछन्, पक्का कुरा हो। भारतसँग मात्रै होइन, चीनसँग पनि कन्फ्रन्टेसन गर्न डराउँछ। ठिक छ, यो बिचमा पुरञ्जनजी त्यसो भए संशोधन प्रस्ताव दर्ता हुँदै गर्दादेखि लिएर आजको दिनसम्म काङ्ग्रेसभित्र भारतीय पक्ष खेलिसकेछ होइन त? भारतीय पक्ष खेलेको छ कि छैन, तर मानसिक रूपमा काङ्ग्रेसभित्र दुई धार छ। एउटा धार छ नेपालको वस्तु परिस्थिति हेरेर, नेपाली जनताको मुड हेरेर यसले अब आफूलाई चाहिँ केही ढाँचाले तयार गर्नुपर्छ र यो पार्टी त्यसरी नै 21st सेन्चुरीको हुन्छ भन्ने चाहिँ एउटा धार छ काङ्ग्रेस होइन। अर्को धार के छ भन्दाखेरि चाहिँ होइन, हामीले धेरै देखेका छौँ, जतिसुकै यहाँ जनताले चाहँदै पनि 2/3 बिपीको सरकार ढलो, यहाँ कैयन सरकार ढल्ने र चाहिँ बन्ने चाहिँ भारतले नै गर्छ। त्यसै कारणले भारतलाई धेरै चाहिँ एक्सट्रिम चाहिँ पुस गरेर हामी चाहिँ अगाडि नबढौँ भन्ने धार तपाईँले भनेको कुरा, यो दुई धार चाहिँ हिजोको दिनमा काङ्ग्रेसमा मैले पटक भन्ने गरेको छु। एउटा एक्जाइल मानसिकताको धार थियो होइन, जसको नेतृत्व गिरिजाप्रसाद कोइराला या सुशील कोइरालाले गरे। अर्को प्रवास नगएको चाहिँ नेपालमै बसेर विभिन्न आन्दोलन गरेको शेरबहादुर, रामचन्द्र, कृष्णप्रसाद भट्टराईहरूको धार थियो। आज के धार भएको छ भन्दा आजको राजनीति धार भनेको काङ्ग्रेसभित्र डाइनामिक्सहरू चेन्ज भएको छ। जस्तो नेपालको इकोनोमी चेन्ज भएको छ रेमिटेन्सले गर्दा, त्यस्तै जसरी नेपालको समाज विज्ञानको प्रक्रियाहरू चेन्ज भएका छन् होइन, त्यसै गरी काङ्ग्रेसभित्रको या देशको राजनीतिक भित्रको पनि विज्ञानहरू चाहिँ परिवर्तन भएका छन्। त्यो परिवर्तनको क्रममा नेपालभरि छरिएर बसेका युवाहरूले त्यस्तो चाहिँ भारतमा बसेको भारतको भूमिका कहीँ पनि देख्दैन।
उनीहरूले के देख्छन् भने यो चिज नेपाल र नेपाली जनताको ठिकमा छ, यसलाई गरिहालौँ भने। तर काङ्ग्रेसले त अपजसको भारी बोक्न सक्छ त। काङ्ग्रेसको राष्ट्रियताका विषयमा तपाईँले अहिले भनिसक्नुभयो, त्यो बीपीको कुरा होला, त्यो गणेशमानको कुरा होला, त्यो सुवर्ण शमशेरको कुरा होला, यो दिल्ली रमणको कुरा होला। त्यहाँबाट आजसम्म आउँदाखेरिमा तपाईँले विश्वबन्धुको पनि नाम लिनुभएको छ। उहाँको फेरि राजनीतिक धरातल पृष्ठभूमि, उहाँको कर्म अर्कै खालको छ, तुलसी गिरीको पनि अर्कै खालको थियो। तर आजको दिनमा त काङ्ग्रेस यो चिज पुष्टि भयो भने त सबभन्दा ठुलो अपजसको भागीदार हुँदैन र भने होइन। काङ्ग्रेसको लागि चाहिँ मैले भनेका बुढा नेताहरूले मैले मेरो कल्पनाभन्दा बाहिर गएर चाहिँ शेरबहादुरजीले जसरी चाहिँ त्यसलाई समर्थन गर्नुभयो, यो मैले चिनेको काङ्ग्रेस र मैले चिनेको शेरबहादुरजी होइन। त उहाँले किन गर्नु भने तपाईँले भनेको चाहिँ अपजसको भागी होइन, राजनीति समाप्त हुन्छ भन्ने डर छ उहाँलाई। जसरी चाहिँ भनौँ न, अब भूकम्प पछिको नाकाबन्दीमा जुन ढङ्गले भारतले भूमिका नेपालमाथि खेल्यो र नेपाली काङ्ग्रेसका नेता सुशील कोइराला त्यतिखेर प्रधानमन्त्री हुँदा उहाँले सामान्य त्यसलाई एउटा चाहिँ अफिसियली वक्तव्य पनि निकाल्न विरोध गर्न सक्नु भएन। त्यसले नेपालमा नयाँ ढङ्गको एउटा राष्ट्रवादको रिनेसा जाग्यो। त्यो रिनेसाको चाहिँ त्यो जागरणको चाहिँ असर कहाँ गयो भन्दा मेची महाकालीका सम्पूर्ण पहाडे सांस्कृतिक समूहका भोटरहरूले जम्मा 2वटा सिट नेपाली काङ्ग्रेसलाई जिताए। एउटा शेरबहादुर देउपा, अर्को चाहिँ रसुवाको समथिङ आचार्य, होइन त्यही दुईटा। भ्याली छोड्नुहोस्, काठमाडौँ भ्यालीमा 3-4 सिट जित्यो, त्यो छोड्नु, होइन। भ्यालीको अर्कै डाइनामिक्स थियो। तर पहाडको ताप्लेजुङदेखि लिएर दार्चुलासम्म राजनीतिक रूपले भन्नुहुन्छ भने त नि शेरबहादुरजी प्रधानमन्त्री नभएको भए त्यो पनि जित्नुहुन्थेन। मिल जियोमा पुग्ने भएको थियो। त्यो पृष्ठभूमिमा, त्यो ब्याकग्राउन्डमा नेपाली काङ्ग्रेसलाई अहिले नेपाल कम्युनिस्ट पार्टीको नेता केपी ओलीले कालापानी र अरू 2वटा क्षेत्रको यो क्लेम चाहिँ अगाडि ल्याउँदाखेरि काङ्ग्रेसभित्र भएका ती बुढा नेताहरूसँग चाहिँ विकल्प चाहिँ केही थिएन। अगाडि बढ्नुपर्छ यसलाई, किनभने आफै राजनीति सिद्ध्याएर चाहिँ जसरी सिद्धियो नि हिजो भारतीय नाकाबन्दी पछि। अब यो त झन् यो चाहिँ एक चरणको चुनाव मात्रै सिद्धिने होइन, यो त काङ्ग्रेसको चाहिँ इतिहासै सिद्धिन पनि सक्छ भन्ने डर त्यो पनि छ, त्यो नभएको होइन। तर फेरि पनि तपाईँले भनेको त्यो डरका बिचमा पनि आजको दिनमा उहाँहरूको, तपाईँ र मैले अहिले मुडको कुरा गऱ्यौँ, अब कदमको कुरा गरौँ न। उहाँहरूको कदम चाहिँ अहिले दुईतिर छ नि। एकातर्फ जनता समाजवादी पार्टीको जो प्याकेजको संविधान संशोधनको सम्झौताको माग छ, जो केपी ओली प्रधानमन्त्रीका रूपमा कम्तीमा पनि आजको दिनमा मान्नुहुन्न, त्यतातिर गएर यो विषयलाई लट्काएर राख्ने कि आजको दिनमा गगन थापाहरूले भने जस्तै फास्ट ट्र्याकमा गएर नेपाली जनताका पक्षमा उभिने? मलाई लाग्छ काङ्ग्रेसले अब जुन भोगेको छ अस्तिको चुनावको परिणामले र भोलि आउने राजनीतिको सम्भावनाहरूलाई जुन आकलन गरेको होला, यद्यपि काङ्ग्रेसमा धेरै हदसम्म छलफल हुन छोडेको होइन, सम्भावनाहरूलाई लिएर चाहिँ विकल्पहरूलाई लिएर चाहिँ छलफल गर्न छोडेको धेरै वर्ष भयो। तर पनि म चाहिँ त्यसको, तपाईँले अघि मलाई भन्नुभयो माया गर्नुहुन्छ, विरोध गर्नुहुन्छ भन्नुभयो। म मेरो चाहिँ जुन चाहिँ निजी चाहिँ स्वतन्त्रता प्रेमी स्वभाव छ मेरो, त्यसमा म कम्युनिस्ट पार्टीसँग जोडिनै सक्दिनँ कि मेरो ठुलो समस्या छ। मैले नबुझिकन भएको भए म पनि एकदम चर्को राष्ट्रवाद, अन्तर्राष्ट्रिय राष्ट्रवाद, कम्युनिस्ट वन पार्टी सिस्टमलाई माया गर्थेँ होला, होइन। तर तपाईँलाई आजको दिनमा बडो ठुलो सङ्कट छ नि त एउटा राजनीतिक प्राणीका रूपमा। तपाईँको त जीवनको सुरुवातदेखि आजसम्म राजनीति र प्रजातान्त्रिक लडाइँ जोडिया छ, होइन। तर तपाईँको समस्या, तपाईँ कम्युनिस्ट बन्न नसक्ने, काङ्ग्रेस आजको दिनमा तपाईँलाई मनै नपर्ने, आज जो प्रकारको चाहिँ काङ्ग्रेस सञ्चालनको विधि छ, तपाईँ पनि त लट्किनु नै भएको छ नि। होइन, त्यो तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। म मात्रै होइन, म एउटा चाहिँ मेरो चाहिँ के भयो र होइन, म लट्किँदा झट्किँदा केही फरक पर्दैन। तर मुख्य कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले भन्नुको ठिकै हो, काङ्ग्रेसले पनि आफूलाई लोकतान्त्रिकरण गर्न सकेन, पार्टी लोकतान्त्रिक होइन। अनि शासन सत्तामा हुँदा मुलुकलाई पनि गणतन्त्रात्मक चाहिँ लोकतान्त्रिकरण गर्नलाई चाहिँ काङ्ग्रेसको नेताहरूको क्षमता पनि पुगेन, स्वभाव पनि पुगेन। त्यस कारणले त्यहाँ म चाहिँ अलिकति चाहिँ आफूलाई चाहिँ अलिक तटस्थै राख्न खोज्दैछु। तर मेरो मूल्य पद्धति, मेरो सोच होइन, मेरो सिद्धान्त चाहिँ फेरि चाहिँ कहीँ न कहीँ गएर चाहिँ ब्रोडर भ्यालुमा चाहिँ नेपाली काङ्ग्रेसमा मिल्छ। तर त्यो काङ्ग्रेसको राष्ट्रियता चाहिँ किन 22 क्यारेटको हुन्छ भने क्या, काङ्ग्रेसको राष्ट्रपतिको वफादारितामा किन 22 क्यारेटको आरोप लाग्छ र यस्तो महत्त्वपूर्ण बेलामा काङ्ग्रेस किन चुक्छ?
हेर्नुस्, अब म तपाईलाई भन्नु यो यसको बारेमा दक्षिण एसियामा कुनै यस्तो देश छैन जुन देश चाहिँ कुनै न कुनै किसिमले एउटा चाइनापट्टि नझुकेको होस्, अर्को चाहिँ के अरे इन्डियापट्टि नझुकेको होस्। दुई ठुला छिमेकीको बिचमा हामी छौँ। अब नेपाली काङ्ग्रेसको भ्यालु सिद्धान्त, हिजो मैले एउटा ठुलो कम्युनिस्ट नेता छन् होइन, माथिल्लो उपरको, मैले उनलाई चाहिँ सोधेँ, तपाईँ जीवनमा लामो समय भारत बस्नुभयो, किन चाइना बस्नु भएन? तपाईँ अहिले चाइनाको चाहिँ 10जना मान्छेको नाम भन्नुहोस् त मलाई। चाइनाको 10जना मान्छे, भारतको भन्नु पर्यो भने तपाईँ मलाई 1000 मान्छेको नाम सुनाउनुहुन्छ, विधायकदेखि लिएर क्रिकेटरसम्म, हिन्दी सिनेमाको हिरोदेखि लिएर हिरोइनसम्म, हस्पिटलका नामहरू पनि तपाईँलाई सबै थाहा छ। कण्ठ छ, ती गएर उपचार गरेको छ देशको पैसाले। तर अब तपाईँ चाहिँ अब बाँसुरी त सधैँ फेरि चाइनाको बजाउनुहुन्छ, भारतले मिचो भन्दाखेरि भावनासँग त म चाहिँ कहाँ चाहिँ विकास हुन सक्छु र? भावनात्मक रूपमा म नेपाली हुँ, नेपाललाई चाहिँ भारतले मिचो गरेको, भारतबाट लिने सुविधा सबै हामीलाई सरल र सहज छ। जोसँग सरल सहज र सङ्गत छ त्यसका कमी कमजोरी पनि थाहा हुन्छन्, त्यसले दिएको सानो पीडा पनि ठुलो हुन्छ होइन। अर्काको छोराहरू सन्तानहरू बिग्रिँदाखेरि बाबुआमाले चाहिँ त्यो कुरा काट्ने र कुरा गर्ने विषय हुन्छ। आफ्नो सन्तान र आफ्नो छोरा छोरी बिग्रिँदाखेरि त्यो आफूलाई लाग्ने पीडा हुन्छ। त्यो पीडा तपाईँलाई पनि छ, त्यो पीडा तपाईँलाई पनि छ, काङ्ग्रेस नचिप्लोस् भन्ने होइन, त्यही हो प्रेम भने। मैले अहिले प्रेम भनेको थिएँ नि, तपाईँले अहिले भन्नुभयो सुशील कोइरालाले कम्तीमा पनि एउटा विज्ञप्ति जारी गर्न नसक्दाखेरिमा 74 को चुनावमा काङ्ग्रेसको के अवस्था भयो, काङ्ग्रेसलाई राष्ट्रघाती भन्ने, काङ्ग्रेसलाई देशद्रोही भन्ने, तर कम्युनिस्टलाई चाहिँ तपाईँ चरम राष्ट्रवादी भन्ने केपी ओलीलाई त्यो स्थिति बन्यो। आज फेरि त्यही ठाउँमा उभिएको छ काङ्ग्रेस, तर इतिहासबाट पाठ लिँदैन हो? होइन, दुविधामा छ। अब एकपल्ट एक झट्टा दुविधामा छ कि सुविधामा छ? यो सुविधा भनेको मैले व्यक्तिगत सुविधा खोज्ने यस्तो भन्दा रहेछन् नि त, त्यस्तो चिजले नुनले गलाउँछ भन्दा रहेछन् नि। अब हेर्नुहोस्, मैले तपाईँलाई अघि भने, अब मैले नदेखेको भए म भनिदिन्थेँ। मैले तपाईँलाई एकदम प्रष्ट रूपमा भने, मैले त्यो काङ्ग्रेस एक्जाइलमा बस्दाखेरिको तिनीहरूको चाहिँ नुन खाएको मैले चाहिँ अब देखिनँ। नुनको अभावमा, खानाको अभावमा त्यहाँ के अवस्था थियो त्यो चाहिँ अब मैले देखेको हुनाले, र केही कम्युनिस्टहरू पनि बसेको मैले देखेको छु होइन। त्यस कारणले मैले अब तुलना गर्दा भारतको नुन खाएको त विश्वप्रसाद कोइरालाको सरकारै जाँदैन होइन। त्यो त अब अहिले त कसैले जवाहरलाल नेहरू जस्तो मान्छे जो चाहिँ संसारमा डेमोक्रेटिक मुभमेन्ट, डेमोक्रेसीको पर्यावासी थिए, उनले चाहिँ त्यसरी चाहिँ बिपीलाई 8-8 वर्ष जेलमा हाल्ने गरी, त्यो पनि सामान्य कुराहरूमा। त्यस कारणले त्यो कुरालाई चाहिँ रियलाइजेसन त पछि चाहिँ चाहे मदन भण्डारी होस्, चाहे चाहिँ पुष्पकमल दाहालजी होस्, सबैले के भन्नुभयो भने बिपी राष्ट्रवादी हो भनेर। अहिले त कमल थापा पनि भन्न थालेछन् होइन। तर आजको दिनमा काङ्ग्रेसलाई अब तपाईँले भनेको बिपीले प्राप्त गरेको दुःख, बिपीलाई राखिएको जेल, या भारतको स्वतन्त्रता सङ्ग्राममा लडेका काङ्ग्रेसका ती नेता या हस्तीहरूको कुरा भन्दा अब कुरा कहाँ आयो भने तपाईँ 8 सालमा नेपालमा भारतीय सेना ल्याउने बेलामा पनि मातृका थिए काङ्ग्रेसकै, या तपाईँले अहिले भने जस्तै 46 को आन्दोलनमा चाक्सीबारीमा चन्द्रशेखर बोलाउने बेला पनि काङ्ग्रेस, या 62-63 को आन्दोलनमा तपाईँ करण सिंहलाई चाहिँ गिरिजाप्रसाद कोइरालाको निवासमा बोलाउने पनि काङ्ग्रेस। अहिले यस्तो मुद्दामा पनि संविधान संशोधन छिटो गरेर हामी एकमत छौँ भन्न नसक्ने काङ्ग्रेस, यो काङ्ग्रेस बनेकै भारतमा रहेछ भन्छन् मान्छेहरू। त्यति बेला त राणा शासन थियो, पार्टी स्थापना त कम्युनिस्ट पनि काङ्ग्रेस पनि भारतमै भात हो नि। होइन, काङ्ग्रेस भारतको भूमिमै विकास भएको, त्यसमा शङ्का छैन होइन। भारतीय मित्रहरूले नि चाहिँ त्यहाँ चाहिँ जयप्रकाश नारायण, राम मनोहर लोहियाले बनाएको भारत नै बनेको पार्टी हो यो सुरुमा यसको, तर भारतमा बनेको, भारतले बनाएको होइन कि। तर यो होइन मौकामा पुरञ्जनजी, यो मौकामा काङ्ग्रेस चाहिँ आज तपाईँ फेरि त्यो बिरेसी भन्नुभएको छ, हामी त्यही हेर्दा रहेछौँ भारतीय सञ्चार माध्यम, तिनले काङ्ग्रेसमाथि जे भनिरहेका छन् होइन। मेनेन्द्र रिजाल जस्तो चाहिँ काङ्ग्रेस नेता पनि हुनुहुन्छ नि, उहाँले जवाफ दिएको तपाईँ हामीले सुन्यौँ, तपाईँकै गृह जिल्लाकोबाट चुनाव जित्या उहाँले होइन। त्यस्ता नेताहरू आज जसरी उभिनु भएको छ त्यसरी नै उभिन काङ्ग्रेसलाई चाहिँ आजको दिनमा यति धेरै सङ्कट हुनुको अर्थ के भन्ने भने? होइन, सङ्कट नहुनु पर्ने हो। काङ्ग्रेसले चाहिँ यो विषयलाई चाहिँ च्यालेन्ज गर्नुपर्ने हो। यो विषय अहिले चाहिँ कार्यसूचीमा यहाँ ल्याउने हो, यसलाई चाहिँ पास गर्ने हो।
होइन पास गरिसकेपछि त्यसपछि कूटनीतिक चाहिँ उपायहरू खोज्ने हो। त्यो काङ्ग्रेसले आफ्नो राजनीति जोगाउने हो भने आजको मितिमा होइन। अब यो र त्यो बहानामा चाहिँ यो मामलामा प्रष्ट रूपमा चाहिँ जसरी चाहिँ युवा नेता गगन थापाले बोलेको छन्, म उनको पक्षमा यसमा चाहिँ भोट हाल्छु। तर दुईटा ढुङ्गामा खुट्टा छ के भन्छन् यति बेला काङ्ग्रेसको। मलाई थाहा भएन, मैले भनेको कुरा तपाईँलाई जस्ताको तस्तै सोधेको। ऊ भारत पनि चिड्याउन चाहँदैन, किनभने नेपालमा सत्तामा यति थोरै मतमा पनि पुर्याइदिन्छ कि उसले भन्ने पनि उसलाई लाग्छ। अनि जनताले मत हाल्दिएनन् भने त अर्को चुनावमा जितिँदैन। त्यो कारणले यो ढुङ्गामा खुट्टा पनि छोड्न भएको छैन। यो भने त दुर्घटना हो नि। होइन, यो कुरै छैन। यसरी चाहिँ अब दुविधाको राजनीति गर्दाखेरि दुविधाको भन्नाले अब काङ्ग्रेसले जस्तो दुविधाको राजनीति गर्न चाहिँ आफूलाई सर्वनाश गरेको र बिगारेको त इभेन इफ स्वयं बिपी कोइरालाले चाहिँ जुन हिट एन्ड रनको चाहिँ अब राजनीति गर्नुको भारतमा बसेर त्यो दुविधाको राजनीति थियो होइन। पछि चाहिँ अब राष्ट्रिय मेलमिलापको चाहिँ आयो, त्यो दुविधाको राजनीति थियो। पछि कृष्णप्रसाद कोइरालाको राजनीति आयो, के छ भन्दाखेरि चाहिँ राजाले विकल्प दिन्छन् भन्ने त्यो दुविधाको राजनीति हो। दुविधाको राजनीतिहरूले सबैभन्दा धेरै ठुलो दुर्घटनामा काङ्ग्रेसलाई नै पुगाएको छ। त्यस कारणले अहिले पनि दुविधाको राजनीति या असम्बन्ध राजनीतिमा हो, नेता त्यही हो जसले चाहिँ टाइममा डिसिजन गर्छ अझ अगाडि बढ्छ। जस्तो अहिले भनौँ न, अहिले होला म तपाईँलाई भन्नुहोस्, अहिलेको प्रधानमन्त्रीलाई चाहिँ सत्ता हल्लेकै थियो, सङ्कट आएको थियो, दुविधा पनि थियो, पार्टीभित्रबाट पनि थियो, अपोजिसनबाट पनि थियो र अन्तर्राष्ट्रिय भू राजनीतिबाट पनि थियो होइन। तर उहाँले भू राजनीतिलाई चाहिँ बिर्सेर या भारतको दबावलाई बिर्सेर उहाँले के गर्नुभयो भने माधव नेपालजीले उठाएको एजेन्डा, शेरबहादुरजीले चाहिँ उठाएको एजेन्डा, गगनले उठाएको एजेन्डा, नेपाली जनताको चाहना चाहिँ तिमीहरूको सबैको एजेन्डा मै हाइज्याक गरिदिन्छु, मै ल कालापानी लिम्पुवा झुरा र चाहिँ यो लिपु सहितको नक्सा निकाले मैले। उहाँले चाहिँ यो एउटा चाहिँ भन्छन् अब राजनीतिमा एउटा चाहिँ क्रिकेट खेलमा भन्छन् चाहिँ लास्ट बलमा छक्का हान्नुपर्छ नि र म्याच जित्ने नजित्ने त्यसैले निर्धारण गर्छ। उहाँले लास्टै बलमा छक्का हानेर चाहिँ आफूलाई, आफ्नो हल्लिएको कुर्सीलाई, आफ्नो असक्षमतालाई सुशासनको कम्प्लिटली 2-2.5 वर्षको त्यो सबैलाई के छ भने धोइ पखाली गरेर अहिले उहाँ चाहिँ एक ठाउँमा उभिन खोज्दै हुनुहुन्छ। र त्यो ठाउँ भनेको के हो भने नयाँ एउटा फेरि चाहिँ एउटा राष्ट्रवादको चाहिँ एउटा यो भूमि जुन नेपालको सार्वभौम सत्तासँग जोडिएको छ त्यसलाई म चाहिँ मेन स्ट्रिममा ल्याउँछु भनेर उहाँले गर्नुभएको छ। काङ्ग्रेसको बाटो चाहिँ मैले अन्तिममा छोटो समय भएर तपाईँलाई रोकेँ, तपाईँ बोल्दै हुनुहुन्थ्यो, माफी चाहन्छु। सर्वदलीय बैठकमा शेरबहादुर देउवाले जो पदाधिकारीहरू पठाउनु भयो, म नाम लिन चाहन्न किनभने त्यो व्यक्तिगत लान्छनामा जाने मेरो आशय पनि छैन, तर त्यहीँनिरबाट कमजोरी भयो जसका कारणले काङ्ग्रेसले केन्द्रीय समितिको बैठक या बाहिरी नेपालको भूभागभन्दा सरहदभन्दा बाहिरतिर आउने फोन यो जम्मै सुनेर यो विषयमा काङ्ग्रेस फेरि 22 क्यारेटतिर झर्यो। त्यो सर्वदलीय बैठकमा जे पात्रहरू उसले पठायो त्यही चाहिँ बिग्रियो भन्ने छ। हेर्नुहोस्, अब मलाई यो तुम्हाला थाहा छैन त्यहाँ को गएको थियो सर्वदलीय बैठकमा, तर म तपाईँलाई एउटा कुरा भन्ने आयो। अघि मैले भनेको कुरा कि नेपाली काङ्ग्रेसभित्र जो 46 सालदेखि पार्टी सत्ता र चाहिँ राज्य सत्तामा छन् नि दुईटैमा, जहिले पनि त्यो अनुहार देखिनेहरू, तिनीहरू जबसम्म काङ्ग्रेसभित्र छन् तबसम्म काङ्ग्रेस अब 1 नम्बरको पार्टी हुन सक्दैन। पहिला त्यहाँ को गएको थियो मलाई थाहा छैन, तर जो तिनीहरू तपाईँले भने जस्तो तिनीहरूको लागि चाहिँ यो अहिले जुन एजेन्डा छ नेपालमा त्यो त्राही भएको छ, त्राही भएको छ। भनेको त्यो पुस्ताभित्र यो शब्द तपाईँ बोल्नुहुन्नला जस्तो लाग्छ मलाई, किनभने यो अप्रिय सुनिन्छ जस्तो लाग्छ। त्यो पुस्ताभित्रका केही अनुहारमा आज पनि स्वचालित दिल्लीबाट स्वचालित मान्छेहरू काङ्ग्रेसभित्र छन्। स्वचालित छैनन्, म कहिले त्यो आरोप लाउँदिनँ, तर के छन् भन्दाखेरि त्यहाँ थाकेका छन्, ऊर्जाविहीन छन्, सजिलो राजनीति गर्छन्, कम्फोर्ट जोनमा बस्न चाहन्छन्। कुनै पनि अगाडि आएका नयाँ चाहिँ विचार, नयाँ चुनौती राजनीतिकोलाई चाहिँ समात्नको लागि तिनीहरू चाहिँ पहिल्यै चाहिँ के छ भन्दाखेरि चाहिँ लुक्छन्। तिनीहरू के अर्थात् तिनीहरू सनातनी छन् है, सनातनी छन्। तर नेपाल त्यस्तो छैन क्या। अब नेपाल के तिनीहरू चाहिँ पहाडगञ्जमा कोठा लिन्छन् अनि अब हेर्नुहोस्, पहाडगञ्जमा गएर बस्ने काङ्ग्रेसका उपल्लो दर्जाका नेताहरू कोही रहेनन्। अब तपाईँ पहिला त पहाडगञ्जमा पनि त्यो रुम चाहिँ 4 जनाले सेयर गरेर बसेको मैले देखेको छु होइन।
अहिले पहाडगञ्जमा सेयर गर्ने खालको काङ्ग्रेस नेता उपल्लो दर्जाको तपाईँले जुन भन्नुभयो कोही छैनन्। अब हुँदा अब त जिल्ला स्तरीय छुट भइया कार्यकर्ताहरू पनि त्यो पहाडगञ्जको आनन्द होटलमा कोही बस्दैनन्। हस् पुरञ्जनजी, अब चाहिँ तपाईँ ब्याडमिन्टन खेल्नु होला, पानी पनि रोकिया छ। यति महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, धन्यवाद। हस् रायनजी, धन्यवाद। पुरञ्जन आचार्य हामीसँग हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक। उहाँसँग नेपाली कङ्ग्रेसले खुट्टा कपाएको हो त हामी कतिपय बेलामा अलि हतारो गर्छौँ विश्लेषण गर्न। विश्लेषण मात्रै होइन, निष्कर्ष निकाल्न पनि हतारो गर्छौँ। यो मुलुकको सन्दर्भ छ, यो माटोको सन्दर्भ छ, यो आमाको कुरा छ। त्यसकारण हतारो भन्दा पनि हामीले साँच्चै यति बेला संवेदनशील भएर हाम्रो 1 इन्च भूमि पनि हामी विदेशीलाई दिँदैनौँ, छोड्दैनौँ। उनीहरूलाई केही कामका लागि प्रयोग गर्नु पर्यो भने हामीसँग, हाम्रो सरकारसँग अनुमति लिनुपर्छ। त्यो पनि हाम्रो अनुमति नहुँदा, स्वीकृति नहुँदा प्रयोग गर्न पाइँदैन। सत्य यही हो। संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।